नमस्कार। कार्यक्रम उठौँ समृद्धिका लागिमा यहाँहरू सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभिन्न विषयमा विवादित बन्दै गइरहेको छ। यता पछिल्लो समय चर्चाको विषय बनेको छ अमेरिकी सहयोग एमसीसी को विषयलाई लिएर विभिन्न किसिमका कुराहरू उठिरहेका छन्। सत्ता पक्ष र विपक्षमा पनि दुई धार भएको देखिन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै पनि यो विषयलाई लिएर कतिपयले यो विषय राम्रो छ ल्याउनुपर्छ भनिरहेका छन् भने कतिपयले यसको विपक्षमा उभिरहेका छन्। यसले देशलाई एउटा ओह्रालोतर्फ लैजाने विकेन्द्रीकरण हुने भएकाले पनि एमसीसी ल्याउन नहुने भनेर आवाज उठाइरहेका छन्। कतिपय विश्लेषकहरू पनि एमसीसी नेपालको हितमा नहुने भनेर बताइरहेका छन्। खासमा एमसीसी को विषयले यति धेरै अवस्था भइरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै पनि अमेरिकी सहयोग एमसीसीलाई विरोध गर्नु भनेको अब नपढेका र पढेर पनि नबुझेकाले यसको विरोध गरेको भनेर बताइरहनु भएको छ। खासमा के हो त यसको अवस्था, हामी यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। सचेतकज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। तर चाहिँ तपाईको साउन्ड चाहिँ एकदम मधुर सुनिया छ, त्यति बुझेकै छैन, के गरौँ? हजुर, अब यो अलिकति बुझिया छ। हजुर, अब यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको एमसीसी भित्रको विवाद कहाँ पुगिसक्यो? हैन, यो त पार्टीले छलफल गर्दैछ, समयक्रममा बैठक बस्छ, छलफल गर्छ र पार्टीले उपयुक्त समयमा आवश्यक निर्णय चाहिँ गर्छ। हजुर, अब यो एमसीसी को विषयलाई लिएर दुई धारमा उभिएको देखिन्छ। यता तपाईहरू एमसीसी सम्झौताको ठिक छैन भनेर लागिरहनु भएको छ, एमसीसी लागू हुँदैन भन्ने तर्क गरिरहनु भएको छ। खासमा एमसीसी लागू हुँदैन भनिरहँदाखेरि नेपालको अहितमा रहनुका कारणहरू के छन्? एमसीसी यो तपाईको राष्ट्रियताको मुद्दासँग जोडिएको विषय भए हुनाले, यो गम्भीर विषय भए हुनाले यसमा छलफल हुनु स्वाभाविकै हो, यसलाई अन्यथा भन्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि यसमा विभिन्न तर्क वितर्कहरू उठ्न सक्छ। अब विगत कालमा नेपाली कांग्रेसको गभर्नमेन्टको बेलामा गरेको सम्झौता हो र अब अहिले उत्तराधिकारी सरकार भएको नाताले चाहिँ त्यसलाई निरन्तरता दिने प्रयास सरकारमा रहेका मन्त्रीज्यूहरूले गर्ने कुरा त्यति धेरै अन्यथा विषय रहेन। तर पनि यो चाहिँ पार्टीको विचार नीति राष्ट्रियतासँग जोडिएको यो गहन दूरगामी महत्त्वको विषय भए हुनाले चाहिँ यो पार्टीहरू मल्टी पार्टी डेमोक्रेसी भएको मुलुकमा स्वाभाविक ढङ्गले पार्टीहरूमा छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ र पार्टीहरूले नै आवश्यक निर्णय गरेर पार्टीहरूको निर्णयको आधारमै अगाडि बढ्ने कुरा हो। हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै एमसीसी को कुरालाई लिएर नपढेका र पढेर पनि नबुझेकाहरूले यसको विरोध गरेका हुन्, यिनी विकास विरोधी हुन् भनेर भन्नुभएको छ। के साँच्चीकै एमसीसी को विरोध गर्नेहरू विकास विरोधी हुन् नेपालको लागि? यो त उहाँ चाहिँ सोध्ने विषय पर्यो हैन। यो त उहाँले कुन प्रसङ्गमा कुन सन्दर्भमा कसरी बोल्नुभयो, के बोल्नुभयो भन्ने कुरा उहाँसँगै सोध्ने विषय पर्यो। त्यस कारणले मैले यसमा यतिखेर उहाँको भनाइको बारेमा टिका टिप्पणी गर्न त चाहन्न र मैले बुझेअनुसार के हो त भन्दाखेरि विकासको बारेमा, अनुदानको बारेमा, सहायताको बारेमा विवाद परेको विषय होइन। चाहिँ विवाद परेको विषय असमान शर्तहरू जो थुपारिएको छ, ती शर्तहरूको बारेमा राष्ट्रिय सार्वभौमसत्तालाई कुण्ठित गर्ने खालका शर्तहरू भएको हुनाले ती शर्तहरूलाई समानतामा रूपान्तरण गर्न सकिन्छ सकिँदैन, संशोधन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा बहसको विषय हो। त्यस कारणले गर्दाखेरि यो विकाससँग जोडिएको, सहायतासँग जोडिएको, अनुदानसँग जोडिएको भनेर चाहिँ तपाईँको अन्यथा मतलब अनुदानको विषय या विकासको विषय मात्रै गरेर हुने विषय त होइन। चाहिँ त्यसो त विकासका योजनाहरू त अरू विगत कालमा थुप्रै योजनाहरू सञ्चालन भएकै छ। अमेरिकासँग युएसएडको बारेमा एग्रिमेन्ट भएको छ, ब्रिटेनसँग DFID-सँग एग्रिमेन्ट भएको छ, जर्मनीसँग, त्यस्तै स्विजरल्यान्डसँग, डेनिडासँग, जापानसँग, अब एक्जिम ब्याङ्कसँग, चाइनासँग विभिन्न चाहिँ मतलब मुलुकहरूसँग त एग्रिमेन्ट भएर गभर्मेन्टले एग्रिमेन्ट गरेर आर्थिक सहायता लिन दिन त सबै गर्दै आइरहेछ नि हैन। ती विषयमा त विवाद उठेको विषय त होइन त, किनभने आर्थिक सहायता सम्बन्धी कुराहरूको बारेमा विकास निर्माणसँग जोडिएका आर्थिक अनुदानहरू लेनदेन यो चलिरहने प्रक्रिया हो। यो चाहिँ यो नर्मल प्रक्रिया हो चाहिँ हैन।
तर अब यसमा चाहिँ के रह्यो भन्दाखेरि अब आर्थिक लेनदेनको रूपमा सहयोगको रूपमा अनुदानको रूपमा गरिने कुरा नेपाल गभर्मेन्टले आफैले गर्ने कुरा त्यो अलग विषय हो चाहिँ। तर यो चाहिँ के अरे पार्लिमेन्टमा अनुमोदन गर्ने भनेर भनेको चाहिँ सदनमा अनुमोदन गर्ने भनेर भनेको कानुन बनाउने कुरा हो, ऐन बनाउने कुरा हो। त्यो चाहिँ ऐन बनाउने तहमा चाहिँ लैजाने कुरा हो। अब यदि चाहिँ आर्थिक सहायता सम्बन्धी सबै चाहिँ तपाईँको पार्लिमेन्टमा लगेर ऐन बनाउने मोडलमा जाने हो भने त चाहिँ सबै विकास आयोजनाहरू पार्लिमेन्टमा लैजानु पर्यो हैन, पार्लिमेन्टमा लैजानु पर्यो, पार्लिमेन्टले अनुमोदन गर्ने मोडलमा लानु पर्यो। सरकारले के गर्ने, सरकार त अपाङ्ग हुने भयो, लङ्गडो हुने भयो चाहिँ हैन, सरकारले त केही गर्न नसक्ने अवस्थामा पुग्छ त्यस्तो स्थितिमा। त्यसकारण यदि आर्थिक सहायता मात्रै हो भने त्यो सरकारले गर्ने विषय पर्यो, सरकारको स्वतन्त्रताको कुरा पर्यो। सरकारले उपयुक्त देखेको कुरामा गर्न सक्छ, नदेखेको कुरामा नगर्न सक्छ, त्यो सरकारले आफैले जोखिम मोलेर गर्ने विषय पर्यो। जब पार्लिमेन्टमा आयो भने पार्लिमेन्टमा आउने बित्तिकै यो चाहिँ त संविधान सम्मत कानुन सम्मत ढङ्गले चाहिँ ऐन बन्ने तहसम्म जान्छ। त्यो कोणबाट हेर्दाखेरि पार्लिमेन्टमा नेपालको संविधान अनुसार के भन्छ भन्दाखेरि चाहिँ के अरे पार्लिमेन्टमा लिएर आउने आध्यात्मिक विधिहरू भनेर भनेको सम्झौताहरू भनेर भनेको शान्ति र मैत्री सम्बन्धी सम्झौता पार्लिमेन्टमा आउँछ, सिमाना सम्बन्धी सम्झौता पार्लिमेन्टमा आउँछ। यो शान्ति र मैत्रीसँग जोडिएको पनि होइन, यो सिमाना सम्बन्धी जोडिएको पनि होइन। प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी चाहिँ आउँछ पार्लिमेन्टमा, त्यो पनि होइन यो चाहिँ। र यो सुरक्षा सम्बन्धी चाहिँ आउँछ पार्लिमेन्टमा हैन। अब यो चारवटै विषय फेस भ्यालुमा त चाहिँ यो देखिँदैन हैन। सुरक्षा सम्बन्धी विषयमा चाहिँ आउँदाखेरि सुरक्षा सम्बन्धी फेस भ्यालुमा सुरक्षासँग रिलेटेड होइन, यो आर्थिक सहायता सम्बन्धी हो भनेर भनेको छ। आर्थिक सहायता सम्बन्धी हो भने किन पार्लिमेन्टमा लिएर आउनु पर्यो हैन। र यहाँ सुरक्षा सम्बन्धी विषय हो भने सुरक्षा सम्बन्धी जस्तो अमेरिकाले के भनिरहेको छ त भन्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो। यसलाई यो रणनीतिलाई यो योजनालाई कार्यक्रमलाई एमसीसी कार्यक्रम मार्फत क्रियान्वयन गर्ने हो भन्ने कुरा चाहिँ अमेरिकाले लगातार रूपले भन्दै आइरहेको अवस्था छ हैन। सम्झौतामा रिटेन रूपमा त चाहिँ आइपीएस को कुरा छैन, तर चाहिँ तपाईको चाहिँ त्यो सम्झौतामा के कुरा उल्लेख गरेको छ भन्दाखेरि अमेरिकाले भनेका चाहिँ उता पक्षबाट भनेका विषयहरू सम्झौताको पार्ट हुन सक्ने खालको व्याख्या विश्लेषण छ। त्यसले गर्दाखेरि अमेरिकाले भनेको कुरा त सम्झौताको पार्ट हुन सक्छ चाहिँ त्यहाँ चाहिँ। अनि त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ अङ्ग बनाएर लिएर आएको कुरा त त्यो त सुरक्षासँग जोडिएको विषय पर्यो। आइपीएस भनेर भनेको त सुरक्षासँग जोडिएको विषय पर्यो। उनीहरूले चाहिँ जो 2017मा स्थापना गरेर जसरी आफ्नो व्याख्या विश्लेषण गर्दै आइरहेका चाहिँ छन्, उनीहरू सबैले चाहिँ तपाईँको चाइनाको वरिपरि रहेका सीमावर्ती मुलुकहरूसँग चाहिँ जोडिएका मुलुकहरूसँग चाहिँ एक प्रकारको सुरक्षा सहकार्य गर्ने, स्टेट पार्टनरसिपको रूपमा चाहिँ तपाईँको के अरे सहकार्य गर्ने र तपाईँ चाइना, उत्तर कोरिया, रसिया, इरान लगायतका मुलुकहरूले चाहिँ तपाईँको मानव अधिकारको उल्लङ्घन गरेको, लोकतन्त्रको उल्लङ्घन गरेको, अधिनायकवादको अभ्यास गरेको आदि आदि कारणले गर्दाखेरि चाहिँ त्यसको विरुद्धमा चाहिँ तपाईँको एक प्रकारको चाहिँ एउटा गठबन्धन सुरु गर्नुपर्छ भनेर चाहिँ गठबन्धनको रूपमा आइपीएस त गठबन्धनको रूपमा सुरु गरेको छ। अब गठबन्धनमा रहन मिल्ने कि नमिल्ने त नेपाल भन्दाखेरि नेपालको संविधानले परराष्ट्र नीति सम्बन्धी चाहिँ व्यवस्था के गरेको छ भन्दाखेरि नेपाल असंगठन आन्दोलन हो, पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्नुपर्छ, सैन्य गठबन्धन होइन शान्तिपूर्ण चाहिँ मार्गलाई अवलम्बन गर्नुपर्छ भनेर भनेको छ। त्यसकारण त्यो नेपालको संविधान विपरीत पर्यो त्यो चाहिँ त चाहिँ। त्यसो भएको हुनाले संविधानसँग पनि मेल खाने देखिँदैन हैन यो सम्झौता चाहिँ। अब अर्को कुरा अन्तर्राष्ट्रिय कानुनको कोणबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईको एउटा दुईटा राज्यको बीचमा एग्रिमेन्ट त हुन सक्छ, तर चाहिँ त्यहाँको अमेरिकाको चाहिँ एमसीसी भनेर भनेको त एउटा कम्पनी हो चाहिँ हैन। कम्पनीसँग नेपाल सरकारले एग्रिमेन्ट गर्ने कुरा हैन, सरकार राज्य बीचको चाहिँ एग्रिमेन्ट कसरी हुन सक्छ, एउटा कम्पनीसँगको एग्रिमेन्ट राज्यसँग कसरी एग्रिमेन्ट हुन सक्छ चाहिँ हैन। कम्पनीसँग गरेछ या त कम्पनीको बीचमा गर्ने कुरा भएको भए एउटा कुरा हुन्थ्यो, कम्पनी बीचको पनि होइन। नेपाल सरकार उभिएको छ एकातर्फ, अर्कोतर्फ उसले एउटा कम्पनीलाई अगाडि सारेको चाहिँ छ, कम्पनीसँग एग्रिमेन्ट गरेको चाहिँ छ। त्यो कसरी इक्वालिटी हुन सक्छ, कसरी समानता हुन सक्छ। दोस्रो कुरा चाहिँ तपाईँको कम्पनीको एउटा कर्मचारी चाहिँ हैन एक्टिङ डाइरेक्टरको पनि कायम मुकायम चाहिँ तत्काल उपलब्ध भएको कायम मुकायम भनेर भनेको छ। कायम मुकायम भनेर भनेपछि त नेपालको सन्दर्भमा त बढीभन्दा बढी भयो भने उपसचिव स्तरको कर्मचारी हुन्छ। त्यो कम्पनीको उपसचिव स्तरको कर्मचारीसँग नेपालको चाहिँ तपाईँको चाहिँ क्याबिनेट मन्त्रीले अर्थमन्त्रीले चाहिँ के अरे सिग्नेचर गरेको छ। यो अन्तर्राष्ट्रिय मान्यता अनुसार त समान प्रोटोकल भनेर भन्छ नि हैन, समान प्रोटोकल भनेर भन्छ।
समान सार्वभौम अधिकार भएका मुलुकहरूको बीचको समान प्रोटोकल भनेर भन्छ। यो त प्रोटोकल त परै राख्नु चाहिँ तपाईँको एउटा स्टेटले चाहिँ राज्यले एउटा कम्पनीसँग सम्झौता गरेको छ, त्यो कम्पनीको पनि चाहिँ एउटा थर्ड क्लास अफिसरसँग सम्झौता गरेको छ होइन। यो त सुन्दै पनि देख्दै पनि लज्जास्पद खालको कुरा हो नि चाहिँ। अन्तर्राष्ट्रिय क्षेत्रमा गएर त्यस्तो खालको सम्झौतामा हस्ताक्षर गरेको छ अब चाहिँ होइन, लज्जास्पद खालको हस्ताक्षर गरेको छ। त्यति मात्रै होइन, दुईटा मुलुकको बीचमा सम्झौता गर्दाखेरि होइन दुईटा स्टेटको बीचमा सम्झौता हुन सक्छ, तर चाहिँ तेस्रो मुलुकको चाहिँ चर्चासँग पनि गर्न पाउँदैन चाहिँ। तर त्यहाँ के उसले गरेको छ त भन्दाखेरि चाहिँ नेपाल र चाहिँ अमेरिकाको एमसिसीसँग गरेको एग्रिमेन्टमा भारतको चाहिँ तपाईँको गोरखपुरसम्म प्रसारण लाइन वितरण गर्ने, प्रसारण लाइन टङ्गाउने चाहिँ होइन एउटा त्यो छ। अर्को चाहिँ यो सम्झौताको लागि सहमति भारतको पनि सहमति चाहिँ लिनुपर्छ भन्ने लेखाएको छ। जब तेस्रो मुलुकको चाहिँ सहमति लिनुपर्ने हो भने त त्यो त त्रिपक्षीय हुन्छ, द्विपक्षीय हुँदैन, त्रिपक्षीय हुन्छ। राज्यको बीचको मामलामा पनि चाहिँ तेस्रो मुलुकको सहमति लिनुपर्ने भने त्रिपक्षीय हुन्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार त्रिपक्षीय हुन्छ। अब द्विपक्षीय चाहिँ सम्झौता गर्ने अनि त्रिपक्षीय कन्टेन्ट राख्नु मिल्छै मिल्दैन। भोलि चाहिँ तपाईँ गोरखपुरसँग प्रसारण लाइन निर्माण गर्ने क्रममा विस्तार गर्ने क्रममा नेपाल र चाहिँ अमेरिकाको एउटा कम्पनीसँग मिलेर जबरजस्ती रूपले मेरो टेरिटोरीमा चाहिँ हस्तक्षेप गर्यो भनेर भन्यो भने चाहिँ के जवाब दिने हामीले चाहिँ? अन्तर्राष्ट्रिय अदालतमा क्वेसन उठ्यो भने के जवाब दिने चाहिँ? यस्तो प्रकारको इन्टरनेसनल लको पोइन्ट अफ भ्यूले हेर्दाखेरि पनि ब्लन्डर मिस्टेकहरू चाहिँ गरेको देखिन्छ। हजुर, अब सचेतकज्यू यो कुरालाई हेर्दाखेरि तपाईँले पनि बारम्बार रूपमा के गरिरहनु भएको छ भने एमसिसीको विषय भनेको अमेरिकाले चीनलाई घेर्नको लागि नेपाल मार्फत यो अपनाएको स्ट्राटेजी हो भनिरहनु भएको छ होइन? के साँच्चै अमेरिकाले चीनलाई घेर्नकै लागि अपनाएको स्ट्राटेजी हो भनेर बुझ्न सकिन्छ? अब यो चाहिँ त तपाईँको अब यो विषय प्रष्ट रूपमा एमसिसीमा त उल्लेख हुने विषय परेन होइन। हामीले चाहिँ तपाईँको त्योसँग जोडिएको व्याख्या विश्लेषणहरू प्रस्तुतिहरू के हुन्छ भन्ने कुरा समग्र रणनीतिको आधारमा हेर्नुपर्छ। समग्र रणनीतिको आधारमा भन्दाखेरि मैले अघि नै चाहिँ भनिसकेँ कि आइपिएस भन्ने जो संरचना चाहिँ गठबन्धन चाहिँ जो सुरु गरेको छ अमेरिकाले, अहिले चाहिँ तपाईँको स्टेट पार्टनरसिप चाहिँ भनेर चाहिँ जसरी अमेरिकाले सुरु गरेको छ, पहिले दोस्रो विश्वयुद्धभन्दा पहिले संयुक्त राष्ट्रसङ्घ जन्मनुभन्दा पहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा सैन्य गठबन्धन गर्ने प्रचलन थियो चाहिँ। त्यो बेलामा शक्ति राष्ट्रहरूको बीचमा गठबन्धन गर्थे चाहिँ। संयुक्त राष्ट्रसङ्घको जन्म भयो, बडापत्रको चाहिँ घोषणा भइसकेपछि सैन्य गठबन्धन गर्न नपाउने खालको व्यवस्थाहरू सृजना गरिसकेपछि अहिले त्यसलाई छल्नलाई चाहिँ के ल्याइयो त भन्दाखेरि अमेरिकाले चाहिँ तपाईँको स्टेट स्ट्राटेजिक पार्टनरसिप भनेर भन्यो, राज्य रणनीतिक साझेदारी भनेर भन्यो। राज्य भनेर भनेको चाहिँ तपाईँको चाहिँ अब सेनालाई पनि राज्यकै रूपमा लिइन्छ, राज्यकै एउटा अङ्गको रूपमा महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ होइन। स्ट्राटेजिक भनेर भनेको रणनीतिक खालको त्यो विशुद्ध त्यो सेनासँग सम्बन्धित हो होइन। र पार्टनरसिप भनेर भने होइन, पार्टनरसिप भनेर भनेको साझेदारीको रूपमा भनेर भनिन्छ। त यो चाहिँ तपाईँको हेर्दाखेरि शब्दावली यो प्रयोग गरेका छ होइन। त्यो भनेको अर्को शब्दमा चाहिँ त्यहाँको राष्ट्रपतिले चाहिँ तपाईँको सुरुमै व्याख्या गरेका छ, यो चाहिँ एलआई हो भनेर भनेको गठबन्धन हो भनेर भनेको चाहिँ इन्डो पेसिफिकलाई एलआईको रूपमा डिफाइन गरेका छ चाहिँ होइन। त्यस कारणले गर्दाखेरि त्यो गठबन्धनको रूपमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ संरचना खडा गरिएको चाहिँ छ। अब त्यो संरचना कसका विरुद्ध परिलक्षित छ त? उनीहरूको डकुमेन्टहरूले प्रष्ट शब्दमा के लेखा छ भन्दाखेरि चाइना, उत्तर कोरिया, रसिया र चाहिँ इरानको विरुद्धमा परिलक्षित गरेका छ। अब त्यो एउटा मुलुकको सर्टेन मुलुकको विरुद्धमा परिलक्षित गरिएको चाहिँ गठबन्धनमा चाहिँ हामी सहभागी हुन मिल्छै मिल्दैन त भन्दाखेरि त त्यहाँ त हाम्रो परराष्ट्र नीतिले ठाउँ दिँदैन, त्यो चाहिँ त चाहिँ हाम्रो असंलग्न सिद्धान्तले ठाउँ दिँदैन। हामी शान्तिपूर्ण प्रतिस्पर्धाको रूपमा जानुपर्छ, कुनै सैन्य गठबन्धनमा रहन मिल्दैन चाहिँ, कसैका विरुद्ध सैन्य गठबन्धनमा लागेर अर्को मुलुकका विरुद्ध लाग्न मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो परराष्ट्र नीतिको फन्डामेन्टल प्रिन्सिपलसँग यो बाजियो, विरोधाभास भयो। त्यसो भएको हुनाले पनि हामीले यो चाहिँ एक्सेप्ट गर्न मिल्ने देखिँदैन चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ यो के अरे यो विषयले गर्दाखेरि पनि यो कसैको विरुद्ध मुलुकको विरुद्ध परिलक्षित गरेको हुनाले यस्तो परिलक्षित गरेको गठबन्धनमा हामी रहनु हुँदैन भन्ने हो चाहिँ। त्यस कारण हामीले भन्दै आएको विषय के हो त भन्दाखेरि चाहिँ अमेरिकाले भन्दाखेरि त आर्थिक सहायता भनेर भनेको थियो चाहिँ। यदि आर्थिक सहायता हो भने इन्डो पेसिफिकसँग किन जोड्यो होइन, इन्डो पेसिफिकसँग किन जोड्यो, त्यहाँबाट चाहिँ अलग गर्न अनिवार्य छ होइन। इन्डो पेसिफिकको पार होइन भनेर घोषणा गर्नु पर्यो अमेरिकाले होइन। त्यो घोषणा गर्नु पर्यो चाहिँ। पहिलो कुरा त्यो घोषणा गर्न तयारी भइरहेको छैन चाहिँ होइन।
दोस्रो कुरा चाहिँ के त भने नेपाललाई इन्डो पेसिफिकको चाहिँ मेम्बर भनेर चाहिँ तपाईँको चाहिँ मेम्बरको सूचीमा चढाइदिएको छ 2019 देखि चाहिँ हैन मेम्बरको सूचीमा चढाइदिएको छ चाहिँ अब एउटा सैन्य गठबन्धनमै नरहेको सैन्य गठबन्धनमा बस्नै नमिल्ने खालको संवैधानिक व्यवस्था भएको मुलुकको निम्ति चाहिँ एउटा सैन्य गठबन्धनमा छ भनेर चाहिँ उसले सूचीकृत गरेर सार्वजनिक गरिसकेको चाहिँ घोषणा गरिसकेको उसको आधिकारिक डकुमेन्टमा रक्षा विभागको जुन 1 तारिक 2019 को चाहिँ डकुमेन्टमा चाहिँ आधिकारिक रूपले घोषणा गरिसकेको चाहिँ त्यसकारणले त्यो घोषणा पत्रबाट चाहिँ नेपाललाई त्यो सूचीबाट नेपाललाई हटाउनु पर्यो हैन नेपाललाई त्यहाँ राख्नु भएन नेपाल त्यसमा संलग्न छैन त्यसबाट हटाउनु पर्यो भनेर भनिरहेको छ त्यो हटाउन मानिरहेको छैन हैन नेपाललाई त्यसबाट हटाउन पनि नमान्ने अनि मेम्बर छ भनेर जबरजस्ती राखिराख्ने अनि चाहिँ एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर भन्ने चाहिँ एमसीसीले चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको लाइन अनुसार रणनीति अनुसार कार्यक्रम अनुसारको योजना अनुसारको कार्य गर्छ भनेर भन्ने चाहिँ भनेपछि त चाहिँ अब चाहिँ यो विशुद्ध आर्थिक सहायता कसरी भयो भन्ने कुरा हुन्छ चाहिँ त्यसो भएको हुनाले यसको अन्तर्यमा चाहिँ तपाईँको चाहिँ यसको वरिपरिको पृष्ठभूमि व्याख्या विश्लेषण अमेरिकाको अब के अरे अमेरिकी नेताहरूको भनाइ अमेरिकी मन्त्रीहरूको भनाइ सबै हेर्दाखेरि त उहाँले त यसलाई त विशुद्ध चाहिँ तपाईँको चाहिँ के अरे इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट बनाएर त्यो रणनीतिसँग जोडेर चाहिँ यो परिभाषित गर्नु भएको छ चाहिँ हैन अब सम्झौताको एउटा पक्ष गरेर राज्यका चाहिँ मन्त्रीहरूले त्यो ढङ्गले परिभाषित गरेर व्याख्या गर्न थालिसकेपछि त चाहिँ हामी त सोच्नु पर्यो नि हाम्रो प्रिन्सिपल फन्डामेन्टल चाहिँ संविधानको चाहिँ परराष्ट्र भन्दा विपरीत गयो भनेदेखि त नेपाल त सुरक्षा हुनै गाह्रो पर्छ नेपालको अस्मिता रक्षा गर्नै गाह्रो पर्छ एउटा भूपरिवेष्ट मुलुक छ हैन दुईटा छिमेकी मुलुकको बीचमा ठुल्ठुला दुईटा छिमेकी मुलुकको बीचमा एउटा सानो टापु जस्तो मुलुकको रूपमा अवस्थित छ चाहिँ अनि चाहिँ एउटा छिमेकी मुलुकका विरुद्ध परिलक्षित गरेको चाहिँ सैन्य गठबन्धनमा बसेर चाहिँ तपाईको नेपालमा चाहिँ तपाईको चाहिँ त्यो गठबन्धनमा छिर्ने बित्तिकै चाहिँ त गठबन्धनका मेम्बर भएका मुलुकहरुमा त बटाबट उसले सेना ल्याउन थालिहाल्छ त्यो गठबन्धनमा जापान सहभागी छ जापानमा सेना ल्याइरहेको छ अमेरिकाले त्यो गठबन्धनमा चाहिँ साउथ कोरिया छ साउथ कोरियामा चाहिँ तपाईको चाहिँ अमेरिकी सेना ल्याइरहेको चाहिँ छ हैन एवं प्रकारले उसको गठबन्धनमा रहेका मुलुकहरुमा त बटाबट उसको सैनिक क्याम्प खडा गर्दै लगिरहेको चाहिँ छ अनि नेपाल जस्तो भूमिमा चाहिँ तपाईको चाहिँ 7 समुद्र पारीको चाहिँ अमेरिकन सेना इन्डो पेसिफिकको सेनाको गठबन्धनको चाहिँ तपाईको क्याम्पहरु राख्न थाल्यो भने त चाहिँ क्याम्पहरु राख्न थाल्यो र यहाँ चाहिँ उत्तर र दक्षिणका विरुद्धमा चाहिँ तपाईको चाहिँ फौजी गतिविधि गर्न थाल्यो यहाँ सेल्टर लिएर बस्नलाई आउने त होइन त उनीहरु त उत्तर र दक्षिणका विरुद्धमा कुनै न कुनै षड्यन्त्र गर्नलाई घेराबन्दी गर्नलाई चाहिँ आउने हो चाहिँ फ्री टिबेटनहरुलाई मुभ गर्नलाई चाहिँ आउने हो चाहिँ कथित फ्री टिबेटनहरुलाई मुभ गर्नलाई आउने हो चाहिँ तिब्बतलाई टुक्राउनलाई चाहिँ यहाँ गतिविधिको क्रीडा स्थल बनाउनलाई आउने हो चाहिँ अनि यहाँ बसेर चाहिँ तपाईको चाहिँ तिब्बतका विरुद्ध चीनका विरुद्ध गडबड मचाउने इन्डियाका विरुद्ध गडबड मचाउने भइसकेपछि नेपालको अस्तित्व बाँकी रहन्छ त्यो बेलामा नेपालको अस्मिता बाँकी रहन्छ त्यसकारण यो त सोझो चाहिँ सामान्य चाहिँ तपाईको चाहिँ लाटोले पनि बुझ्ने विषय हो नि चाहिँ हैन त्यसो भएको हुनाले चाहिँ विदेशीको यस्तो एउटा सानो मुलुकमा यस्तो संवेदनशील प्रकारको ठाउँमा चाहिँ विदेशी सेनाको अखडा स्थापना गर्ने बित्तिकै चाहिँ के हुन्छ त नेपाल अफगानिस्तान जस्तो मोडलमा जान्छ अफगानिस्तान जस्तो चाहिँ सैन्य अखडा कायम राख्न थाल्ने बित्तिकै चाहिँ छिमेकीले त सहदैन चाहिँ अब चाहिँ नसकेपछि के हुन्छ नेपालको अवस्था कहाँ बाँकी रहन्छ नेपालको अस्मिता त्यसो भएको हुनाले यस्तो अत्यन्तै सिरियस खालको नेपाल बस्ने कि नबस्ने भन्ने कुराको चाहिँ सिरियस विषय चाहिँ उठेको चाहिँ छ हैन अब शर्तहरु त्यहाँ भित्रका शर्तहरु हेर्ने हो भने त यति धेरै असमान शर्तहरु छन् नेपालको हिस्ट्रीमा त्यस प्रकारको असमान शर्तहरुको सम्झौता अहिलेसम्म हिस्ट्रीमा भएकै छैन यति धेरै असमान शर्तहरु चाहिँ थोपारिएका चाहिँ छन् नेपालको कानुन टोटली निष्क्रिय हुने अमेरिकाको कानुन लागू हुने त्यो एमसीसी भन्ने कम्पनीको कानुन लागू हुने अब नेपाल राज्यको चाहिँ कानुनलाई छोडेर चाहिँ तपाईको चाहिँ एउटा कम्पनीको कानुन लागू गर्नुपर्ने सबै कुरा उसले भने अनुसार हुनुपर्ने अनि उसको शाखा कार्यालय खोल्ने रे चाहिँ यहाँ चाहिँ एमसीए भन्ने शाखा कार्यालय खोल्दिने यो सबै कुरालाई शाखा कार्यालय जिम्मा लगाइदिनु पर्ने नेपाल सरकारले केही गर्न नपाउने चाहिँ हैन शाखा कार्यालय जिम्मा लगाइदिनु पर्ने प्रसारण लाइनको बाटो प्रसारण लाइनको बारेमा पनि सडक विस्तारको बारेमा पनि सबै त्यसको सार्वभौमाधिकार उसलाई जिम्मा लगाइदिनु पर्ने हैन सबै उसले गर्ने चाहिँ उसले चाहिँ तपाईको चाहिँ प्राविधिक सामग्री लिएर आए पनि मान्छे लिएर आए पनि जे गरे पनि नेपालले चियाउनसम्म पनि नपाउने चाहिँ नेपाल सरकारले केही पनि चाहिँ अनुगमन गर्न नि पाउँदैन निरीक्षण गर्न नि पाउँदैन भन्सारबाट वारवार्ती चाहिँ सामानहरु लिएर आए भने कहीं चेक गर्न पाउँदैन भन्सार फ्री ट्याक्स फ्री सबै कुरा फ्री उन्मुक्ति उसले अपराधी घटनाहरु घटायो भने पनि चाहिँ नेपालको कानुन लागू नहुने कारबाही गर्न नपाउने चाहिँ हैन
अब चाहिँ उसले अनुदान दिने भनेर भनेको छ। त्यो अनुदान त एमसीसी को शाखा कार्यालय एमसीए भन्ने चाहिँ के अरे शाखा कार्यालयको खातामा हुने हो, चाहिँ नेपाल सरकारको खातामा हुने होइन चाहिँ, होइन। अनि उसको खातामा हुने, उसको चाहिँ शाखाको कार्यालयको खातामा हुने चिज चाहिँ, होइन। अनि नेपालको सरकारको, नेपालको राज्यको खातामा त रहँदैन त चाहिँ। अनि त्यो खातामा रहने चाहिँ त्यो रकम चाहिँ कति खर्च गर्ने नगर्ने, कति निकासिने नदिने, सबै एमसीसी को चाहिँ अनुमतिको आधारमा हुने चाहिँ अब चाहिँ, होइन। भनेपछि सहायता कहाँ भयो, सहयोग कहाँ भयो नेपाल सरकारलाई? हस् सचेतकज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ। यो पछिल्लो समय नेपालले अमेरिकी सहयोग एमसीसीलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयमा राजनीतिक वृत्तमा एउटा चर्चा छ। कतिपयहरू यसको पक्षमा उभिएका छन् भने कतिपय यसको विपक्षमा उभिएका छन्। नेकपाका सचेतक देव गुरुङ भने एमसीसी नेपालको हितमा नहुने, यसलाई अनुमोदन गरियो भने नेपाल भन्ने देशको अस्मिता नै हराउने भन्ने तर्क गर्नुभयो। अब यसपछि हामी यो विषयमा फेरि जोडिन गइरहेका छौँ। यो विषयलाई लिएर विश्लेषकहरू के भन्छन्? नेपालको हितमा छ एमसीसी अथवा छैन? हामीले यो विषयलाई स्वीकार गर्नुपर्छ अथवा गर्नु हुँदैन, यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। यति बेला यो विषयमा जानकारी गराउनको लागि हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ विश्लेषक डाक्टर गोपीलाल नेउपाने। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। हजुर, अब राजनीतिक वृत्तदेखि सबैतिर अमेरिकी सहयोग एमसीसी को विषयले चर्चा परिचर्चा पाएको छ। यसलाई स्वीकार गर्ने या नगर्ने भनेर राजनीतिक वृत्तमा चर्चा पनि चुलिएको छ। कतिपय यसको पक्षमा छन्, कतिपय यसको विपक्षमा उभिएका छन्। अब एमसीसी नेपालको हितमा छ कि छैन? स्वीकार गर्दा हुन्छ या हुँदैन? एमसीसी को विषयमा विभिन्न कोणबाट चर्चा परिचर्चा हुनु त्यो स्वाभाविकै हो र यो अवसर सरकारले अझ दिनु पर्थ्यो। संसदमा यसलाई छलफलको रूपमा ल्याएर विभिन्न सांसदहरूले यसको विषयमा टिक्का टिप्पणी गरेर आफ्ना धारणा बनाउन उहाँहरूले पाउनुहुन्थ्यो। तर जुन किसिमले संसदमा यो विषय प्रवेश नै गर्न पाएको छैन अहिलेसम्म, यसले विभिन्न किसिमका शंका र उपशंकाहरू तयार गरेका छ। त्यो एमसीसी को सम्झौता हुँदाखेरि के कुरा लेखिएको छ त्यसलाई नेपालीमा ट्रान्सलेसन गरेर अनेक किसिमको ट्रान्सलेटरहरूले आफ्नो अनुकूलका ट्रान्सलेसन गरेर जनतामा भ्रम फैलाउनलाई अनेक किसिमको नेपाली ट्रान्सलेसन उहाँहरूले गर्नुभएको छ र त्यो ट्रान्सलेसन आज विभिन्न वर्ग समुदायका मानिसहरूले पढेका छन्। त्यसले एउटा भ्रम, एउटा डिल्युजन हैन तयार गरेका छ। यथार्थमा गभर्नमेन्टले अथेन्टिक ट्रान्सलेसन गरेर त्यसको जुन भाषा छ त्यो भाषालाई आधिकारिक रूपमा ट्रान्सलेसन गरेर आम नागरिकमा यो जानकारी यत्रो डिबेट आइसकेपछि जानकारी दिनु पर्थ्यो। यो सरकारले कमजोरी गर्यो र मलाई के लागेको छ भने वैदेशिक सहायता कि त हामीले लिन्न भन्नुपर्छ, हामी आफ्नै खुट्टामा उभिन्छौँ, हामी आफैले अब सबै काम गर्न सक्छौँ, हामीलाई वैदेशिक सहायताको आवश्यकता छैन भनेर भन्नु पर्यो। होइन भने वैदेशिक सहायतालाई लिने हामीले एउटा हाम्रा केही लिमिटेसनहरू छन्, हामीले लिनुपर्ने हाम्रा केही बाध्यताहरू छन् र विदेशी दाताहरूले पनि केही न केही स्वार्थ राखेकै हुन्छन्। केही स्वार्थ हामीले मान्नुपर्छ, केही स्वार्थ हामी मान्न सक्दैनौँ। जस्तै म एउटा इक्जाम्पल दिउँ, आइएमएफले हामीलाई लोन दिन्छ। लोन दिँदाखेरि विभिन्न उसका शर्त नमानिकन हामीले लोन पाउँदैनौँ। त्यसै गरिकन एडीबी अथवा वर्ल्ड बैंक जो हाम्रा अन्तर्राष्ट्रिय डोनरहरू हुन् तिनले कतिपय पैसा लोनमा दिन्छन्, हामीलाई ब्याजमा हामीले रिपेमेन्ट गर्नुपर्छ भने कतिपय अनुदान आउँछ, होइन त्यो डोनेसनको रूपमा आइराखेका हुन्छ, त्यसलाई हामीले रिपे गर्नु पर्दैन। अनेक कन्डिसनहरूमा केही कन्डिसनहरू दाताहरूले राखेका हुन्छन्। त्यसै कन्डिसनहरूमा जुन अहिले एमसीसी को सम्बन्धमा जुन विवाद उठेको छ त्यो विवाद मेरो विचारमा सतही विवाद हो र जानेर बुझेर, कतिपयले जानेर बुझेरै विवाद निकालेका छन् भने कतिपयलाई यथार्थ जानकारी नभएर पनि विवाद सिर्जना भएको छ। हजुर, अब एमसीसी नेपालको हितमा छ भनिरहँदा यता फेरि एमसीसीलाई एउटा इन्डो पेसिफिक रणनीतिको एउटा पार्टको रूपमा पनि लिएको छ। अब यदि एमसीसी पास गर्ने र नेपालको हितमै हुने हो भने इन्डो
पेसिफिकसँग किन जोडियो? त्यसलाई इन्डो पेसिफिकसँग नजोडिनु पर्यो नि त, होइन? एक्ज्याक्टली। इन्डो पेसिफिकसँग अमेरिकाका विभिन्न पोलिसीहरू छन्। मिलिट्री पोलिसी छ उसको। मिलिट्री पोलिसी भने चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी हो। साउथ एसियामा यो इन्डो पेसिफिक स्ट्राटेजी साउथ एसियामा उनले कसरी हेर्छ एसियन कन्ट्रीहरूलाई भनेर उनले मिलिट्री स्ट्राटेजी अन्तर्गत आउँछ। त्यसै गरिकन उनको कल्चरल अर्को निकायबाट उनले कल्चर अथवा आफ्नो रिलिजनको ट्रान्सफर गर्छ। त्यसै गरिकन भाषा सिकाउने अनेक माध्यमहरू छन् उसका अरू। यसले यो भाषाको कुरो गर्दाखेरि उनले भाषागत कुरा गर्छ। मिलिट्री स्ट्राटेजी अथवा डिफेन्सको स्ट्राटेजीको अनुसार जस्तै आइपिएस चाहिँ डिफेन्स स्ट्राटेजी उसको मिलिट्री स्ट्राटेजी हो भनेदेखि यो एमसिसी भने चाहिँ उसको गरिब देशहरूलाई उसले डोनेसन जुन गरिब देशहरूलाई दिन्छ त्यो डोनेसन दिने क्राइटेरिया भित्र पर्ने हो। त्यसैले यो इकोनोमिक प्लान हो उसको। यसमा कुनै आइपिएस अथवा रिलिजियस यो एमसिसी मार्फत न यहाँ रिलिजन आउने हो न मिलिट्रीको स्ट्राटेजी छ। मिलिट्री स्ट्राटेजी उसको आइपिएस मार्फत आउँछ, घोषणा गरेरै आउँछ। अमेरिकाले घोषणा जे गर्छ किनकि त्यहाँको संसद छ। अमेरिकी संसदले जे भन्छ त्यो कुरो त्यहाँको सरकारले अथवा त्यहाँको गभर्मेन्टले गरिराखेका हुन्छ। त्यसैले घोषणा गरेरै हाम्रो यो मिलिट्री स्ट्राटेजी हो भनेर मिलिट्री स्ट्राटेजी मार्फत आउँछ। अमेरिकाले विभिन्न देशमा मिलिट्री स्ट्राटेजी उसको मिलिट्री इन्ट्रेस्ट छ नभएको होइन, तर आइपिएस भने चाहिँ उसको मिलिट्री स्ट्राटेजी हो। त्यस्तै धर्मको प्रचार गर्ने उसको युनाइटेड मिसन टु नेपाल होला या अन्य होला। त्यस्तै उसको अमेरिकाको उसको ल्याङ्ग्वेजको एक्सपेन्सन यहाँ होइन अमेरिकी दूतावास मार्फत हो त अनेक किसिमका संस्थाहरू छन्। त्यो ल्याङ्ग्वेजको उनले आफ्नो भाषाको प्रचार प्रसार गर्छ भने एमसिसी भनेको चाहिँ यो शुद्ध इकोनोमिक यो डोनेसन हो। हामीलाई मात्रै दिया छैन, विश्वका 39-40 वटा देशले अहिले लिएका छन्। त्यसैले यसमा अब आइपिएस पनि जोडेर रिलिजन पनि जोडेर उसको होइन सबै जोडेर ल्याउने भने चाहिँ यो कथा बुनेको हो यो होइन। स्टोरी मेकिङहरू या स्टोरी टेलरहरू थुप्रै किसिमका कथा बुन्ने मानिसहरू छन् यहाँ। यिनले बुनेको कथा हो। यो कथाको भ्रममा म नपर्नलाई आग्रह गर्छु किनभने नेपाल यसै पनि हामी गरिब छौँ। हाम्रो रेभिन्यूले टोटल रेभिन्यूले हाम्रो तलब खान पनि पुग्दैन। अघि नै एकजना मान्यज्यूले भनेको सुने मैले, सरकारको खातामा त्यो पैसा आयो भने त सरकारले तलबमा खुवाउँछ, त्यो पैसा तलबमा जान्छ र 40% सरकारको बजेट भ्रष्टाचारमा जान्छ नेपालमा, व्यक्तिको पकेटमा जान्छ। त्यसैले एमसिसी मार्फत आएको जुन बजेट छ त्यो एमसिएकै खातामा जानु उपयुक्त हुन्छ किनकि अमेरिकालाई राम्रो थाहा छ नेपालमा भ्रष्ट मानिसहरू छन्, सत्तामा भ्रष्ट मानिसहरू बस्छन् र यिनले बाँडैचुँडी त्यो पैसा खान्छन् भन्ने अमेरिकालाई पनि थाहा छ। त्यसैले अमेरिकाले जानेरै सरकारको खातामा होइन एमसिए भन्ने नेपालमा छुट्टै एकाउन्ट खोल्ने र त्यो एकाउन्टले सबै खर्च गर्ने र त्यसको अडिट नेपाल सरकारले गर्न पाउँछ। त्यो प्रष्ट रूपमा व्यवस्था गरेछ। नेपालको अडिटर जेनरलले त्यसको खर्च गर्न हेर्न पाउँछ र 6 महिनामा त्यसको अडिट रिपोर्ट गर्न पाउँछ भनेर प्रष्ट रूपमा त्यहाँ लेखेको छ। म यही कुरा आम नागरिकलाई यो जानकारी सरकारले दिनु पर्थ्यो। अहिलेसम्म यो खाली के न हो यो भनेर एउटा मिस्ट्रियस बनाउने किसिमले यसलाई ल्याइयो र म आग्रह गर्छु यो सरकारले ट्रान्सलेसन गरेर आम नागरिकलाई दिनु हो भने सबैले एक किसिमको एउटा माइन्डसेट तयार गर्न पाउँथे। यो माइन्डसेट तयार गर्न पाएनन् र अमेरिकाको केवल विरोध गर्ने अरू देशको खाली दुई किसिमका मान्छेले अहिले यो विरोध गरेको मैले देखेको छु। एउटा फार राइटहरूले गरेका छन् जसलाई विकास चाहिएकै छैन। हिजो अरुण तेस्रो फार लेफ्टहरू र फार राइटहरूले एमसिसीलाई विरोध गरेका छन्। त्यसैले मेरो आग्रह त के छ भने फार राइट र फार लेफ्ट चाहिँ अनार्किस्टहरू हुन्, उनीहरू रेस्पोन्सिबल मान्छे होइनन्। यस्ता चाहिँ 5% पपुलेसन यस्ता मान्छे हुन्छन्। यी मान्छेको कुरो सुनेर विदेशी दाताबाट आएको जुन डोनेसन छ त्यो डोनेसनलाई अनेक बहानामा तर्क वितर्क गरेर कुतर्क गरेर जब नेपाली जनताले केही सुविधा पाउँछन्, जब नेपाली जनताले केही सुविधा पाउन खोज्छन् त्यसपछि तपाईको यो अनेक किसिमका वितण्डाहरू अनेक किसिमका नाराहरू कहिले राष्ट्रियताको नाममा कहिले के नाममा। हजुर
दर्शकबिन हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। हामी यो एमसीसी को विषयमा उहाँसँग केन्द्रित भएर कुरा गरिरहेका थियौँ, तर प्राविधिक कार्यालयले उहाँसँगको सम्पर्क टुटेको छ। हामी केही समयमै फेरि उहाँसँगको सम्पर्कलाई जोड्नेछौँ। एमसीसी को विषयमा विभिन्न किसिमका चर्चा तथा परिचर्चाहरू भइरहेका छन्। कतिपय यसको पक्षमा उभिएका छन् भने कतिपय यसको विपक्षमा उभिरहेका छन्। धेरैजसोले यसको समर्थन गरिरहँदा कतिपयले भने अमेरिका जस्तो शक्तिशाली राष्ट्रले जसले पनि एमसीसीलाई पास गर ल्याऊ भन्नुको अर्थ नेपाल जस्तो विकसित मुलुकले, नेपाल जस्तो विकासोन्मुख मुलुकलाई यति धेरै गर्नुको अर्थ केही न केही स्वार्थ छ भन्ने पनि देखिएको छ। अब यही विषयमा तयार पारेको एउटा रिपोर्ट हामी यहाँलाई प्रस्तुत गर्दैछौँ। अमेरिका र नेपालको संयुक्त परियोजना हो। अमेरिकाले 55 अर्ब र नेपालले 30 अर्ब परियोजनामा लगानी गर्नेछन्, जसबाट परियोजनाले विद्युत प्रसारण लाइन विस्तार, सडक सुधार गर्नेछ। तर एमसीसी परियोजना निकै विवादित छ। एमसीसी को विपक्षमा ठूलो जनमत छ। परियोजनाका शर्तहरू मुलुकको लागि अहित छन्। अमेरिकन शर्तमा परियोजना पूरा गरिने जस्ता प्रावधानले एमसीसी को विपक्षमा ठूलो जनमत बनेको हो। यद्यपि एमसीसी का पक्षधरहरूले मुलुकको पूर्वाधार विकासमा ठूलो प्रभाव पार्ने तर्क गरिरहेका छन्। सत्तारूढ नेकपा भित्र एमसीसी प्रतिको दृष्टिकोण विभाजित छ। सरकार एमसीसी को पक्षमा अडान लिइरहेको छ। पार्टीले एमसीसी पारित नहुने भन्दै आएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा वरिष्ठ नेता झलनाथ खनाल संयोजकत्वमा गठित कार्यदलले एमसीसी पारित गर्ने भए परिमार्जन हुनुपर्ने सिफारिस गरेपछि सरकार प्रतिवेदनलाई पन्छ्याएर बजेटबाट एमसीसी पार लगाउन जोडबल गरिरहेको छ। सरकारको एमसीसी मोहपछि सत्तारूढ नेकपाको सचिवालय बैठकको निर्णयले संसदबाट टुङ्ग्याउने भएको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यसअनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरिएन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्था बारेमा सोचेर अगाडि बढ्ने। एमसीसी सम्बन्धी सम्झौता संसदमा नै विचाराधीन भएकोले त्यसको अनुमोदन वा हुने वा नहुने संसदले जे फैसला गर्छ त्यही अनुसार नै हुने कुरा स्वतः स्पष्ट भएको। सत्तारूढ नेकपामा एमसीसी को विषयमा मतान्तर भए पनि प्रमुख प्रतिपक्षी दल एमसीसी को पक्षमा खुलेरै समर्थन गरिरहेको छ। राष्ट्रहित विपरीतको सम्झौतामा प्रतिपक्षको जोडबलको रहस्य पनि उत्तिकै छ। मुलुक कोरोनाले थितो भएको छ। छिमेकीले सीमा मिचेको छ। मुलुकको सीमा लुटिरहँदा सरकार एमसीसी का लागि दौडधुप गरिरहेको छ। सरकारी दौडधुपले मुलुकको भावी अवस्था के होला सबै संशयको घेरामा फसेको छ। यद्यपि अमेरिकासँग थुप्रै परियोजनाहरू सम्झौता नभएका पनि होइनन्, तर एमसीसी इन्डो पेसिफिक रणनीतिको अंश समेत भएको प्रश्न भएपछि यसमाथि थप संशय बढेको हो। तर सरकार जसरी पनि यति गम्भीर विषयलाई संसदबाट पास गराउन आतुर छ। सरकारी हतारो अदूरदर्शिताको परिणाम भएको विज्ञहरूको टिप्पणी छ। अमेरिकाले एमसीसी मार्फत आफ्नो के स्वार्थ पूरा गर्न चाहेको छ अथवा हुन सक्छ भन्ने कुराको यो सरकारलाई कुनै महत्त्व छैन। त्यसकारण उनले गर्ने के हो भन्दा पहिलेदेखि ल्याएर लागू गरिसकेको यो परियोजना आइसकेको छ। धेरै ठाउँमा यसका कार्यालयहरू खुलिसकेका छन्। त्यसकारण लागू भइसकेको परियोजनालाई उनले खुरुक्क लागू गर्ने हो। त्योभन्दा अर्को यो सरकारसँग विकल्प छैन। अमेरिका नेपालको पुरानो मित्र राष्ट्र हो। अमेरिकासँग नेपालले धेरै सहयोग लिएको छ। तर एमसीसी परियोजना संविधानको धारा 279 को विपरीत, पञ्चशीलको सिद्धान्त विपरीत, राष्ट्रिय सुरक्षा र सार्वभौमिकता विपरीत भएकाले अनुमोदन गरिनु गलत कदम हुनेछ। यद्यपि सत्तारूढ नेकपाले समेत संसदले टुङ्ग्याउने जिम्मा दिएपछि एमसीसी भविष्य सुरक्षित हुने संकेत देखिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको साथमा प्रकाश जोशीको रिपोर्ट। हामी एमसीसी को विषयलाई उठाइरहेका छौं। खास एमसीसी नेपालको हितमा छ अथवा अहितमा छ, नेपालले यसलाई स्वीकार गर्दा फाइदा हुन्छ अथवा बेफाइदा हुन्छ, आज हामी यो विषयमा चर्चा गरिरहेका छौं। यो विषयमा विश्लेषक डाक्टर गोपीलाल न्यौपानेसँग हामी जोडिरहेका थियौं, तर प्राविधिक कारणले उहाँसँगको सम्पर्क केही समय छुटेको थियो। फेरि हामी जोडिन गइरहेका छौं। डाक्टर साहब सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु, अलिकति डिस्टर्ब भयो। हजुर, अब यो विषयमा हामी कुरा गर्दै थियौँ, प्राविधिक कारणले फेरि एकछिन सम्पर्क टुट्न पुग्यो। आर्थिक सहायता दिने हो भने अमेरिका जस्तो शक्तिशाली मुलुकले नेपाल जस्तो विकासोन्मुख मुलुकलाई केही न केही स्वार्थ नभइकन यति धेरै सहयोग गरेन भन्ने जनस्तरमा यस्तो किसिमको आवाजहरू पनि आइरहेको छ नि। एकदमै स्वाभाविकै हो, किनभने धनी देशहरूले आफ्नो बजेटको निश्चित हिस्सा चाहिँ गरिब र विकासोन्मुख मुलुकहरूलाई दिनुपर्ने एउटा नियम छ अन्तर्राष्ट्रिय जगतको। डेभलप कन्ट्रीहरूले, फर्स्ट वर्ल्डमा बसेका कन्ट्रीहरूले, देशहरूले जसको हाइएस्ट जो विकसित छन्, यी विकसित देशहरूले आफ्नो बजेटको निश्चित रकम कमजोर र गरिब राष्ट्रहरूलाई, चाहे त्यो एसियाका हुन् अथवा ल्याटिन अमेरिका हुन् अथवा दक्षिण अफ्रिकातिरका देशहरू हुन्, तिनीहरूलाई दिने भन्ने एउटा पोलिसी नै उनीहरूले बनाएका छन्। र त्यो पोलिसी अन्तर्गत विभिन्न देशमा ल्याटिन अमेरिकन देशहरूले पनि एमसीसी पाएका छन्, एमसीसी को सम्झौता गरेका छन् र तपाईको अफ्रिकी मुलुकहरूले पनि गरेका छन् र त्यसमा नेपाल पनि एउटा क्राइटेरिया पास गरेर यसले प्राप्त गरेको छ। त्यसैले यो मैले अघि न एकजनाको भनाइ सुन्दै थिएँ, यो फरेन पोलिसी, नेपालको फरेन पोलिसीमा यसले इफेक्ट गर्छ कि भन्ने। यसले नेपालको फरेन पोलिसी जुन हाम्रो असंलग्न परराष्ट्र नीति हो, असंलग्न परराष्ट्र नीति भनेको के हो भने एउटा अथवा दुईटा देशसँग मात्रै जुन हाम्रो इङ्गेज हामी भइराखेका छौँ, भारत र चीन मात्रै हाम्रा ट्रान्ज्याक्सनका दुईवटा व्यापारमा दुईवटा देश मात्रै हामी बढी डिपेन्डेन्ट छौँ, हामी कि भारतसँग छौँ कि चीनसँग छौँ। यसो गर्दा हाम्रो परराष्ट्र नीति जुन असंलग्न परराष्ट्र नीति छ, त्यो असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अनुरूप यदि कुनै एउटा देशमाथिको हामी डिपेन्डेन्ट भयो भने त्यो परराष्ट्र नीति, हाम्रो असंलग्न परराष्ट्र नीति चाहिँ प्रुफ हुँदैन, त्यो परराष्ट्र नीतिको विपरीत हुन्छ। तर हाम्रो डिपेन्डेन्सी अथवा हाम्रो बाइल्याटरल रिलेसन थुप्रै देशसँग भयो भने बल्ल हामी असंलग्न परराष्ट्र नीति हाम्रो साबित हुन्छ। त्यसैले मेरो आग्रह के छ भने यो अमेरिकासँग लिँदाखेरि चाहिँ असंलग्न परराष्ट्र नीति घट्छ कि हामी चाहिँ असंलग्न हुँदैनौँ कि भन्ने कुरो गलत हो। हामी असंलग्न बढी हुन्छौँ, अमेरिकासँग लिउँ, जर्मनसँग लिउँ, ब्रिटेनसँग लिउँ, जति देशहरू धेरैसँग हामी कम्युनिकेट गर्छौँ, हाम्रो ट्रान्ज्याक्सन, हाम्रो बाइल्याटरल रिलेसन, इकोनोमिक टाइअप होस् वा अन्य टाइअपहरू हैन, कल्चरल होला, अनेक किसिमका टाइअप हामी जति धेरै देशसँग गर्छौँ, हामी त्यत्तिकै मोर नन अलाइनमेन्ट हुन्छौँ, हामी मोर असंलग्न हुन्छौँ, धेरै असंलग्न हामी हुन्छौँ। यदि हामी भारत अथवा चीनसँग मात्रै हाम्रो इङ्गेजमेन्ट भइरह्यो भने हामी बढी संलग्न हुन्छौँ। त्यसैले नेपालको जुन फरेन पोलिसी छ, यसले अमेरिकाको एमसीसी लिँदा नेपालको फरेन पोलिसी चाहिँ तपाईको सपोर्ट गर्छ यसले। र म अर्को कुरा भन्छु, अहिले म सुन्दैछु कि एमसीसी आएपछि चीनलाई हान्छ, अमेरिकाको के अरे अमेरिकाले चीनलाई घेर्छ अथवा अर्कोलाई हेर्छ, नेपालीहरूले चीनलाई घेर्छ भनेर चिन्ता लिइरहनु पर्दैन। अहिले कुनै देश कसैको विपक्षमा जान सक्ने स्थिति छैन। हेर्नुहोस्, अहिले वर्ल्ड भनेको के हो भने तपाईको एउटा देशले अर्को देशलाई विरोध गर्ने, एउटा देशले अर्कोलाई तान्ने, यो खाली व्यवसायिक कुरा हो। सबै जसले सक्छ उसले व्यवसाय अगाडि बढाउँछ। अहिले चीनको चिन्ता लिने 2 अरब 1.5 अरब भन्दा बेसी चिनियाहरू छन्, उनले चिन्ता लिन्छन्। सामरिक तपाईको हतियारले, क्षमताले, बुद्धिले अमेरिकालाई च्यालेन्ज गर्ने चिनियाहरू छन्। नेपालीहरूले त्यो चिन्ता लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। चिनियाहरू आफै डिफेन्स गर्न सक्छन्, भारतीयहरू आफै डिफेन्स गर्न सक्छन् हैन। हाम्रो त्यसैले नेपालीहरूले चीनलाई हान्छ, त्यसैले त्यो रोक्नुपर्छ भन्ने एकदमै यो हिपोक्रेसीको एउटा नयाँ मोडल हो। यो भन्दा नचाहिने कुरो नेपाली कुनै जनताले चीन र अमेरिकाको हिजो अस्ति त्यत्रो बिजनेस वार भयो हैन, व्यापारिक युद्ध भयो अमेरिका र चीनको बीचमा, कुन चाहिँ नेपालको रोल कहाँनेर रह्यो। त्यसैले सब यो वाहियात कुरो गरेर नेपाली जनतालाई जहिले पनि आँखामा धुलो छ्याप्ने र नेपाली जनताको विकासको जुन आकांक्षा छ, त्यो विकासको आकांक्षा विभिन्न नाममा, कहिले राष्ट्रियताको नाममा, कहिले अमेरिकाले हान्छ भन्ने नाममा, ती मान्छेहरू जसले अमेरिकालाई साम्राज्यवाद भन्छन्, अमेरिकालाई देखि सहँदैनन् अथवा भारतलाई विस्तारवाद भन्छन्, तिनले जुरुक्क उठ्ने बित्तिकै विभिन्न देशलाई गाली गर्न थाल्छन्, धारे हात लाउन थाल्छन्। ती मान्छेहरू यो एमसीसी को विरोधी हुन्। त्यस्ताबाट नेपाललाई मुक्त नगरिकन हुँदैन र तिनले नेपालको विकास कहिल्यै, हिजो अरुणमा पनि त्यही शक्तिले विरोध गर्यो,
यो टनकपुर एग्रिमेन्ट त्यही शक्तिले यसलाई समाप्त गरिदियो। केही त्यो हामी अन्धकारमा बस्नु पर्दैन थियो, मान्छेहरू अरुण भई आइदिएको भएदेखि। तर कसले के गर्यो हामीले देखेका छौँ। माधव कुमार नेपालजीले चिठी लेखेपछि एडिबीले हात झिक्यो। हामी 15 वर्ष 18 वर्षसम्म लोड सेडिङमा बस्यौँ। नेपालीहरूको अलिकति गोजीमा पैसा जान्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, सिमेन्ट उद्योगहरू चल्थ्यो, रड उद्योगहरू चल्थ्यो, कन्सल्टेन्सी चल्थ्यो, इन्जिनियरिङ कलेजहरू फ्लरिस हुन्थे। तर यो सबै बन्द भयो। पञ्चेश्वर त्यसै गरेर गयो। टनकपुर महाकाली सन्धि यही राष्ट्रियताको नाउँमा समाप्त गरिदिए। आज त्यही राष्ट्रियता तिनै मान्छेहरू सडकमा बुरुक्क भएर एमसीसीको विरोध गर्दैछन्। यी मान्छेबाट देशको विकास हुँदैन र संसारभरि, म एउटा साइकोलोजिस्ट हुँ, म संसारभरि यस्ता मानिस 5% जहाँसुकै हुन्छन्। त्यसैले यी 5% उफ्रदैमा एमसीसी फेरि पनि यदि यिनका कुरा सुनेर यो देशको विकासको निम्ति त्यो पैसा जो सित्तै आउँदैछ, हामी हिजो अस्ति मात्रै एडिबी र वर्ल्ड ब्याङ्कसँग 40 अर्बभन्दा बेसी लोन लिएका छौँ। ब्याजमा 2% भन्दा बेसी ब्याज तिर्नुपर्छ त्यो पैसाको। वर्ल्ड ब्याङ्कले राखेको शर्तहरू हेर्नुहोस्। कुनै पनि ब्याङ्कले, जस्तै हामी नेपालमै पनि एउटा ब्याङ्कमा हामी जब हाम्रा घर जग्गा जमिन राखेर कोलाटर राखेर हामी सम्पत्ति त्यहाँबाट लोन लिन्छौँ, त्यसले घर जग्गा मेरो नाउँमा गरिदिनुहोस् भनेर ब्याङ्कको नाउँमा घर जग्गा गरिदिएपछि बल्ल उसले पैसा दिन्छ। नेपाललाई पटक पटक बन्दकी राखेर एडिबी र वर्ल्ड ब्याङ्कसँग पैसा लिनु चाहिँ हुने, अनि सित्तै आउने अमेरिकाले दिएको पैसा चाहिँ लिनु नहुने। त्यसैले यो अत्यन्तै गलत कन्सेप्ट। म आग्रह गर्न चाहन्छु आम नेपाली नागरिकहरूलाई, यी दुई किसिमका मान्छे, फार राइट एक्सट्रिमिस्ट भन्छु म र फार लेफ्ट, यी दुईटाबाट जोगिनुहोस् र यो एमसीसी लिनुहोस्। प्रधानमन्त्रीजी बरु हिम्मतको हुनुहुन्छ, उहाँ संसदमा अगाडि बढ्नुहुन्छ र संसदले मेरो विचारमा यो पास गर्छ, किनकि प्रतिपक्ष नेपाली काङ्ग्रेस र यो अन्य दलहरू सहमतमा छन् र नेकपा भित्र पनि जो विकास गर्न चाहन्छन्। नेपालको स्थिरताको लागि नेपालीहरू धनी हुनुपर्छ, नेपाल देश धनी हुनुपर्छ, अनि मात्रै नेपालको स्थिरता हुन्छ। होइन सधैँ यसरी गरिब हुने, सधैँ तन्नम हुने, अनि अर्काको सानो सानो हातमा पनि तपाईले सानो सानो रकम पनि अर्कासँग भिख मागेर लिनुपर्ने हो भने नेपालको अस्तित्व हुँदैन। त्यसैले जसले नेपालको अस्तित्वमा एमसीसीले धावा बोल्छ, च्यालेन्ज गर्छ, त्यसैले लिनु हुँदैन भनेर भन्छन्, तिनले नेपाललाई गरिब पार्ने हो भने, तिनले त्यसै गरेर नेपालीलाई जहिले पनि झुत्रेर झाम्रेकै रूपमा राख्ने हो भने नेपालको अस्तित्व हुँदैन। त्यसैले मेरो आग्रह छ, यो फेरि म यो पनि भन्दिनँ पुष्पाजी, यो 60 अरबले के न हुन्छ म भन्दिनँ, तर यो सिम्टम हो। एउटा मित्र राष्ट्रले हामीलाई 40-60 अर्ब लोन दियो, के अरे सित्तैमा दियो, डोनेसनमा दियो भने अर्कोले 40 अर्ब देला, अर्कोले 20 अर्ब देला। त्यो पैसाको सदुपयोग गरौँ, हामी त्यसमा भ्रष्टाचार नगरौँ। त्यसले जे भनेको छ 400 किलोमिटर ट्रान्समिसन लाइन बनाउँछु भनेको छ, हाम्रा खोलाबाट निस्केको बिजुली हामीले मात्र प्रयोग गरेनौँ भने भनेपछि एमसीसी नेपालको हितमा छ, यो हितमा छ। हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। आजको विषयमा हामीले राजनीतिक वृत्तदेखि हर कुरामा एउटा चर्चाको विषय बनेको छ अमेरिकी सहयोगी एमसीसी नेपालको हितमा छ कि छैन, यो विषयमा हामीले कुरा गर्यौं। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै पनि कतिपयले एमसीसी नेपालको हितमा छैन भनिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओली यसलाई जसरी पनि पास गराउने एउटा अभियानमा लागिरहनु भएको छ र हिजो मात्रै पनि एमसीसी को विरोध गर्नेहरू नपढेका र पढेर पनि नबुझेकाहरूले विरोध गरेर को भनेर बताइरहनु भएको छ। खासमा एमसीसी नेपालको हितमा छ कि छैन, एमसीसी के हो र नेपालले स्वीकार गर्दा नेपाललाई फाइदा हुन्छ या घाटा हुन्छ,